नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। राष्ट्रिय सङ्कट कोभिडको कारणले मच्चिरहेको छ अनि अर्को सरकारको सङ्कट पनि उत्तिकै जोडतोडले चलिरहेको छ। यी दुई सङ्कटले गर्दा नेपाल कतातर्फ जान्छ, नेपाल कुन मोडमा पुगेर टक्क अडिन्छ, यसै भन्न सक्ने अवस्था चाहिँ रहेको छैन। कोभिडको सङ्कट अझै थामिएको छैन। मानिसहरूको मृत्यु, सङ्क्रमण र यो सँगसँगै यसले ल्याएका अन्य अप्ठ्याराहरू अहिले पनि जारी नै रहेका छन्। दोस्रो वेभमा हामी छौँ र तेस्रो वेभ पनि आउँदैछ भनेर स्वयं स्वास्थ्य मन्त्रालयले भनिरहेको छ र अन्य राष्ट्रहरूमा यसका लक्षणहरू पनि देखिएको हुनाले नेपालमा पनि यो सम्भावना नहोला भन्न सकिएन। कोभिडको सङ्क्रमण नियन्त्रण गर्नको लागि, यो सङ्कटबाट पार पाउनको लागि सरकारको मात्रै सक्रियताले सम्भव रहेनछ। यसमा सर्वपक्षीय सहमति अथवा सर्वपक्षीय सक्रियता जरुरी छ भन्ने कुरा प्रष्ट भइसकेको छ। तर सरकारकै सङ्कट चाहिँ कसरी निवारण गर्ने? भर्खर सरकारले बजेट ल्याएको छ, त्यसमा केही त्यस्ता सकारात्मक पक्षहरू पनि रहेका छन्, तर कार्यान्वयनमाथि प्रश्न उठिराखेको छ। सरकारकै सङ्कटमाथि प्रश्न उठिरहेको, सरकार कति चल्छ भन्ने कुराको बारेमा प्रश्न रहेको बेलामा बजेट आएको छ र त्यो बजेटको बारेमा पनि प्रश्न उब्जिराखेको छ। आजको अङ्कमा सरकारमाथिको सङ्कट, राष्ट्रमाथिको सङ्कट र यी सङ्कटले घेरिएर जेलिएर र एकदमै सङ्कुचित भएर बस्नु परेका मानिसहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ। र कार्यक्रमको सुरुवातमा चाहिँ राजनीतिक सङ्कट छ, तर त्यो राजनीतिक सङ्कटले सरकार बदलेर मात्रै विश्राम लिन्छ कि मानिसहरू यो प्रश्न गरिरहेका छन् र हेरिरहेका छन् सर्वोच्च अदालततर्फ, जहाँ मध्यरातमा गरिएको संसद विघटन अवैधानिक छ, असंवैधानिक छ भनेर बहस चलिराखेको छ। र त्यो तातो बहस चलिरहेको बेलामा विपक्षीहरूको गठबन्धनले एउटा सहमति गरेको छ, एउटा विज्ञप्ति पनि जारी गरेको छ र उसले सरकारलाई दूरगामी असर पर्ने काम तिमीले गर्न पाउँदैनौ भनेर चेतावनी दिएको छ र राज्यका अङ्गका प्रमुखहरूलाई सरकारले गर्ने असंवैधानिक कामहरूमा साथ नदेऊ भनेर उसले आग्रह पनि गरेको छ। सुरुवातमा त्यो विपक्षीहरूको गठबन्धनको निर्णय हामी प्रस्तुत गर्दैछौँ। आज चाहिँ प्रतिगमनको विरुद्ध अलोकतान्त्रिक सर्वसत्तावादी र अधिनायकवादी शैलीबाट जुन शासन प्रशासन चलाइरहेको हो, त्यसको विरुद्धमा हामी 5 दल चाहिँ एक ठाउँमा बसेर एउटा चाहिँ छलफल गऱ्यौँ र आजको छलफलको निष्कर्ष चाहिँ के हो त भन्दाखेरि अहिले जुन 149 जनाले सिग्नेचर गरेर राष्ट्रपतिज्यूका हामीहरूले दिएका थियौँ नि, त्यसलाई चाहिँ इन्टरटेन नगरिकन जुन ढङ्गले चाहिँ संसद विघटन गर्यो, त्यो चाहिँ असंवैधानिक कदम हो र विगतको सर्वोच्च अदालतको नजिरभन्दा पनि त्यो भिन्न हो भन्ने कुरामा हामी एकमत भयौँ र 146 जनाले चाहिँ अहिले अदालतमा हामीले दिएका छौँ र सम्मानित अदालतले विगतमा पनि यसबारेमा सही निर्णय दिएर अगाडि चाहिँ आएको हो र संसद पुनर्स्थापना भएको थियो र अहिले पनि यो विगतकै नजिरको आधारमा जुन सम्माननीय प्रधान न्यायाधीशको नेतृत्वमा 5 सदस्यीय समितिबाट त्यति बेला होइन इजलासबाट जे निर्णय भएको थियो, त्यसैलाई नजिरमाथि टेकेर हेर्दा पनि यो चाहिँ अहिले अवैध र असंवैधानिक भएको हुँदाखेरि यो पुनर्स्थापना हुन्छ भन्ने कुरामा र सम्मानित सर्वोच्च अदालतले न्याय दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ भन्ने एउटा कुरा हो। र त्यसपछि
जुन ढङ्गले अध्यादेशको शासन होइन विधेयक अधिवेशनमा विधेयक नल्याउने संसद भङ्ग गर्दै अध्यादेशको शासन ल्याउने जुन काम भइरहेछ यो भनेको चाहिँ स्वेच्छाचारिता र अधिनायकवादी शैली हो होइन यो चाहिँ तपाईँको तानाशाहहरूले मात्रै गर्ने गर्छ यस्तो किसिमको चाहिँ संसद छलेर जुन बजेट ल्याउने काम भएको छ यो पनि गलत छ भन्ने कुरामा पनि हामी एकमत भयौँ र त्यसपछि चाहिँ अब कोभिडको महामारी यस्तो कहर चाहिँ चलिरहेको बेला अहिले स्वास्थ्य सामग्रीहरू खरिददेखि लिएर विविध ठाउँहरूमा जुन ढङ्गले चाहिँ भ्रष्टाचार र कमिसन खोरीहरूलाई चाहिँ प्रश्रय दिएको छ र त्यसमा पनि हामी एकमत भयौँ र त्यसको विरुद्ध अब चाहिँ सबैले होइन चाहिँ त्यसको विरुद्ध चाहिँ अभियान चलाउनुपर्छ सबै नागरिक समाज बुद्धिजीवी पत्रकार सबैले चाहिँ यसप्रति चाहिँ ध्यानाकर्षण गराउनु भन्ने कुरामा पनि हामी एकमत भयौँ सामान्यतः अब आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा 5 दल बीचको जुन सहकार्य छ यसको आधारमा चाहिँ हामीले आगामी दिनमा छलफल गर्दै अगाडि बढ्छौँ जस्तै कि यदि अदालतले संसद विघटनलाई सदर गरिदियो भने विपक्ष गठबन्धन अब कसरी अगाडि बढ्छ त त्यो नगाउने गाउँको बाटै नसक्नु अहिले त्यो सम्भाव नै छैन अहिले चाहिँ पुनर्स्थापना नै हुन्छ र विश्वस्त हामी एकदम विश्वस्त छौँ किनभने हिजो पनि असंवैधानिक कदमलाई अदालतले सच्याएको हो अहिले पनि यो असंवैधानिक कदम छ त्यो सच्याउनुको त विकल्प छैन होइन 76 को प्रधानमन्त्री पनि केपी ओली 76 को प्रधानमन्त्री पनि केपी ओली 76 को प्रधानमन्त्री पनि केपी ओली र 76 को पनि केपी ओली त्यस्तो हुनसक्छ र कहीँ होइन तपाईँहरूले सबैले थाहा भएकै कुरा हो कि उहाँले चाहिँ जुन ढङ्गले विघटनको बेला भन्नुभयो नि उहाँले हाउस समेत फेस नगरिकन होइन उहाँमा हाउस फेस गर्ने आँट पनि देखिएन हाउस समेत फेस नगरिकन 76 को सरकार हुँदाखेरि जस्तो एउटा चाहिँ स्थिति हो होइन जस्तो किसिमको चाहिँ परिस्थिति हो त्यसमा तात्विक भिन्नता नभएको हुँदाखेरि अब मैले चाहिँ विश्वासको मत लिन सक्दिनँ भन्ने आधारमा उहाँले चाहिँ मार्ग प्रशस्त गर्नको लागि 76 मा चाहिँ उहाँ जानुभयो मार्ग प्रशस्त गर्ने भनेर अनि त्यसको 2 घण्टा नबित्दै होइन पत्रकार सम्मेलनदेखि लिएर सबै कुरा तपाईँले सुन्नुभएको छ अनि फेरि मसँगै 154 छ भनेर एउटा चाहिँ फर्जी काम पनि उहाँले गर्दै आउनु भएको छ यसबाट पनि के देखिन्छ आफ्नै चाहिँ निर्णय आफैले काट्दै आउनुभएको देखिएको छ त्यसकारण चाहिँ यो चाहिँ पुनर्स्थापना भएरै र देशले निकास पाउँछ भन्नेमा हामी विश्वस्त छौँ विपक्षीहरू यो सङ्कटको घडीमा एक भएका छन् र यो सङ्कटको घडीमा एक भएर राष्ट्रिय सङ्कटलाई कसरी निवारण गर्ने भन्ने बारेमा होइन सरकारलाई कसरी बहिर्गमन गर्ने र आफू कसरी स्थापित हुने भन्ने बारेमा उनीहरू एक भएका छन् 5 वटा घटकहरू एक भएका छन् र ती 5 घटकहरूले सरकारलाई चुनौतीमाथि चुनौती र चेतावनीमाथि चेतावनी दिइरहेका छन् यो चेतावनी यो चुनौती यो सबै कुराहरूले कहाँ पुगेर विश्राम लिन्छ र यसले सरकारको कुर्सी कति हल्लाइदिएको छ प्रश्न त्यहाँनिर रहेको छ केवल सरकारको कुर्सी हल्लिन्छ कि राजनीतिक व्यवस्था प्रणालीमाथि नै प्रश्न उठ्दछ प्रश्न त्यहाँनिर पनि रहेको छ यही बेलामा नेकपा एमाले स्थायी कमिटीको बैठक गरेको छ र त्यो स्थायी कमिटीको बैठकले एउटा प्रश्नको मात्रै उत्तर दिएको छैन थुप्रै ठाउँमा उसले सङ्केत गरेको छ राजनीतिक सङ्कट गहिरिएकै छ राष्ट्रिय सङ्कटलाई चिर्ने गरी होइन अझ खाडल पार्ने गरी सरकारमाथिको अथवा राजनीतिक सङ्कट गहिरिएको छ गहिरिएको राजनीतिक सङ्कटले अब कस्तो खालको परिणति ल्याउनेछ कस्तो खालको असर पार्नेछ अबका दिनमा देखिँदै जानेछ तर हामीले 3 वर्ष अगाडि राजनीतिक सङ्क्रमण सकियो अब आर्थिक समृद्धि आर्थिक विकास रोजगारीको प्रवर्धन र
देश समुन्नतिको पथमा हिँड्नेछ भनेर जुन अनुमान गरेका थियौँ मिथ्या साबित भएको छ र आज हामी पुरपुरमा हात राखेर बसेका छौँ। किनभने न यसले संसदको स्थिरता कायम गर्न सक्यो, न यसले सरकारको स्थिरता हुन सक्यो, न यसले दलहरू विभाजन गर्न हुन्न भन्ने संवैधानिक प्रावधानलाई मान्यता प्राप्त गर्यो। यी सबै कुरा खण्डित भएका छन्, यी सबै कुरा धुलिसात भएका छन् र राजनीतिक दलहरू यो मेरो आँगन हो भनेर कम्मर मर्काई मर्काई नाचिरहेका छन्, चाहे आफै किन नलडोस्। त्यस्तो खालको परिस्थितिले गर्दा राजनीतिक सङ्क्रमण निकै चोटिलो बनेको छ। यसले हाम्रो निर्णय गर्ने क्षमता पनि कतै गुमेको त होइन, अथवा निर्णय गर्ने हाम्रो क्षमता कसैले अपहरण गरेको त होइन, यो प्रश्न पनि उत्तिकै छ। यो षड्यन्त्रको राजनीतिमा विश्वास गर्नेहरूले यसलाई प्रकट रूपमा बताउन थालेका छन्। राजनीतिक सङ्कट चुलिँदा के असर पर्छ? जस्तो सरकारले भर्खर बजेट ल्याएको छ। अहिलेसम्म नेपालको इतिहासमा 10 या 11 खरबभन्दा माथि बजेट खर्च भएको रेकर्ड छैन। त्योभन्दा बढ्ता बजेट ल्याइएको छ तर खर्च भएको छैन र हरेक सरकारहरूले बढ्ता खर्च गर्न सकिएन भनेर विभिन्न बहाना बनाउँदै विभिन्न कारण देखाउँदै बजेटलाई घटाउने गरेका छन्। तर यसपटक बजेटै नल्याऊ भनेर कानुनविदहरूले विपक्षी गठबन्धनले भनिरहँदाखेरि सरकारले अध्यादेशबाट 16 खरबभन्दा बढ्ताको बजेट ल्याएको छ र त्यो 16 खरबभन्दा बढ्ताको बजेट कसरी कार्यान्वयन हुन्छ, कसरी खर्च हुन्छ प्रश्न गरिएको छ। सरकार आज कि भरे टुङ्गो छैन, तर यति ठुलो आकारको बजेट सरकारले ल्याएको छ कि उसले ती बजेटहरूको कार्यान्वयन कसरी गर्छ भन्ने कुराको उत्तर पनि छैन। त्यसैले झन् बढ्ता पेचिलो बनेको छ। कसरी ती बजेट कार्यान्वयन हुन्छ त? कार्यान्वयन हुनै नसक्ने बजेट किन ल्याइएको छ त? किन लोकप्रिय भन्दै नाराले बजेट समेटिएको छ त? हामी यो कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ। राजनीतिक सङ्कट यति चुलिएको छ कि अध्यादेशबाट बजेट ल्याउनु परेको छ। संविधान हेर्ने हो भनेदेखि संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदन समक्ष सरकारले बजेट पेश गर्नेछ भनेर लेखिएको छ। तर अहिले राष्ट्रिय योजना आयोगको हलबाट सरकारले बजेट ल्याएको छ अध्यादेश मार्फत। त्यसमा सांसदहरूले खर्च गर्ने रकमको कोष खारेज गरिएकोमा मानिसहरू हर्षित देखिएका छन्। यो एउटा मात्रै मुद्दा हो, तर मूल रूपमा यो बजेट कार्यान्वयन हुन सक्ला सबभन्दा ठुलो प्रश्न यो रहेको छ। सरकारको बारेमा र बजेटको बारेमा यो प्रश्न किन पनि छ भने यदि सर्वोच्च अदालतले संसदको पुनर्स्थापना गरिदियो भनेदेखि सरकार बन्ने अर्को खेल सुरु हुनेछ। यही सरकार रहनेछ वा अर्को सरकार रहनेछ, त्यहाँ अर्को एउटा ठाउँ रहनेछ। अर्को सरकार आएको खण्डमा यही बजेटलाई उसले निरन्तरता दिनेछ वा उसले पूरक बजेट भनेर अर्को ल्याउनेछ। प्रश्न छ त्यहाँ, यही सरकारले नै निरन्तरता पाएको खण्डमा पनि उसले यो बजेटलाई चुनाव केन्द्रित गराउनेछ, यसका शीर्षकहरू बदल्नेछ। अर्थात् सरकारले घोषणा गरे बमोजिम नै चुनाव भएको खण्डमा मङ्सिरसम्म यसको आयु रहनेछ। यदि संसद पुनर्स्थापना भएमा सरकारको आयुमाथि प्रश्न उठ्नेछ, यो 4-5 महिनाको बजेट के का लागि त? यो 4-5 महिनाको बजेट यो देशको समुन्नति कसरी हुन्छ त? प्रश्न छ र यो प्रश्नको बारेमा यो बजेट ठुलो बजेट अहिलेसम्मकै ठुलो बजेट ल्याउने अर्थमन्त्रीको भनाइ चाहिँ के हो त? हामी त्यो कुरा प्रस्तुत गर्दैछौँ। बजेट प्रस्तुत गर्ने हो भने पनि काम चलाउ बजेट प्रस्तुत गर्न पाइन्छ, समग्र बजेट प्रस्तुत गर्न पाइँदैन, पूर्ण आकारको बजेट प्रस्तुत गर्न पाइँदैन।
सरकारले काम गर्ने हो भने काम चाहिँ गर्ने नै हो भने पनि काम चलाउ गर्नुपर्छ। यस प्रकारका टिप्पणीहरू पनि यस बिचमा आएका छन्। म व्यक्त विचारका प्रति फेरि पनि म सम्मान भन्न चाहन्छु र सँगसँगै म केही स्पष्ट गर्न चाहन्छु भने यो सरकारले जुन बजेट प्रस्तुत गरेको छ यो हाम्रो संवैधानिक व्यवस्था अन्तर्गतको बजेट हो। हाम्रो संविधानले जे प्रबन्ध गरेको छ तदनुकूल यो बजेट प्रस्तुत भएको छ। सरकार संविधानको सर्वोच्चताप्रति कानुनको राजप्रति पूर्ण रूपले विश्वस्त छ, प्रतिबद्ध छ। त्यस अनुरूप नै हामी संविधानको प्रबन्ध अनुरूप यो बजेट लिएर आएका छौँ। त्यस कारणले बजेटका सन्दर्भमा संवैधानिक प्रबन्ध अनुरूप भयो वा भएन भन्ने विषयमा यो कुनै दुविधा राख्नुपर्छ भन्ने मलाई लाग्दैन। संवैधानिक प्रबन्ध अनुरूप नै यो बजेट आएको छ। जब प्रतिनिधि सभा छैन, विघटित भएको छ र अर्कोतर्फ संविधानले जेठ 15 गते बजेट ल्याउनै पर्ने एउटा चाहिँ बाध्यकारी प्रबन्ध संविधानमा गरिएको छ भनेदेखि त्यस्तो बेलामा सरकारले यो बजेट प्रस्तुत गर्ने मुलुकको आर्थिक क्रियाकलापलाई संविधान सम्मत ढङ्गले नियमित गर्ने जिम्मेवारीबाट सरकार पन्छिन सक्दैनथ्यो, पन्छिनु हुँदैनथ्यो। यही मान्यताका साथमा सरकारले पूर्ण आकारको बजेट लिएर आएको हो र विभिन्न क्षेत्रका सुझावहरू टिप्पणीहरू सुन्दाखेरि मैले के पाएको छु भनेदेखि मूलतः बजेट राम्रो रहेको छ, सकारात्मक रहेको छ। यसले आजका समस्याहरू चिनेको छ, समाधानको दृष्टिकोण अघि सारेको छ, समाधानका कार्यक्रमहरू योजनाहरू प्रस्तुत गरेको छ भन्ने कोणबाटै सुझाव टिप्पणीहरू आएका छन्। एउटै मात्रै मैले टिप्पणी सुनिरहेको छु बजेटको कार्यान्वयनको प्रश्नमा। बजेटको कार्यान्वयन हुनसक्छ, बजेट राम्रो छ तर कार्यान्वयन हुनसक्छ भन्ने कोणबाट पनि टिप्पणीहरू आएका छन्। म भन्न चाहन्छु यो बजेट हामीले कार्यान्वयन गरेर देखाउँछौँ। यो कोभिड विरुद्धको लडाइँमा एउटा चाहिँ तुलनात्मक रूपले अग्रमोर्चामा रह्यौँ विगतको दिनमा पनि, आउने दिनमा पनि हाम्रो यो भूमिका अझ सशक्त, अझ प्रभावकारी हुन्छ। विशेष गरी खोपको उपलब्धताका सन्दर्भमा म यहाँलाई यो विश्वास दिलाउन चाहन्छु जसरी हामी दक्षिण एसियामा खोपको दोस्रो प्रयोगकर्ता मुलुक भएका थियौँ, दक्षिण एसियामा खोप प्रयोग गर्ने दोस्रो मुलुक भएका थियौँ, हामीले आम खोप सुविधा उपलब्ध गराउनु पर्ने, खोप सेवा उपलब्ध गराउनु पर्ने, प्रत्येक नागरिकलाई खोप दिलाउने त्यो अभियानमा पनि हामी तुलनात्मक रूपले अग्रपङ्क्तिकै देश हुनेछौँ। म यहाँलाई यो विश्वास दिलाउन चाहन्छु। त्यही तयारीका साथमा सरकार सम्पूर्ण सामर्थ्यका साथमा नागरिकको जीवन रक्षाको विषयलाई सर्वोच्च प्राथमिकतामा राखेर जीवन रक्षाको प्रश्नभन्दा ठुलो अर्को कुनै अभियान हुन सक्दैन भन्ने जिम्मेवारी बोधका साथमा कोभिडका विरुद्धको लडाइँलाई अगाडि बढाउन प्रतिबद्ध छ। हामी रोकथाम, नियन्त्रण र उपचारको प्रश्नमा सम्पूर्ण सामर्थ्य परिचालित गर्छौँ। अर्थतन्त्रका विविध क्षेत्रहरूमा जे जस्ता समस्याहरूको सामना गर्नु क्षेत्रहरूले जे जस्ता समस्याहरूको सामना गर्नु परेको छ ती प्रत्येक समस्याको समाधानका निम्ति स्पष्ट दृष्टिकोण, योजनाका साथमा, बजेट एलोकेसनका साथमा हामीहरू प्रस्तुत भएका छौँ। र मेरो विश्वास के छ भनेदेखि यो बजेटको कार्यान्वयनसँगै हामीले चाहिँ एकातर्फ नागरिकको जीवन रक्षा, कोभिड विरुद्धको लडाइँमा सफलता र नागरिकको जीवन रक्षामा हामी ऐतिहासिक उपलब्धि आर्जन गर्नेछौँ भने अर्कोतर्फ आर्थिक क्षेत्रमा जे जस्तो चाहिँ चुनौतीको सामना मुलुकले गर्नु परिरहेको छ, आर्थिक जगतका चुनौतीहरूको सामना गर्दै हामीले हाम्रो अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने र यसलाई गतिशील तुल्याउने र हामी एउटा समृद्धिको यात्रालाई फेरि नयाँ गतिमा अगाडि बढाउने त्यस अभियानमा हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने त्यो आत्मविश्वासको साथमा यो बजेट प्रस्तुत भएको छ भन्ने बेहोरा यहाँलाई राख्न चाहन्छु। र चाहिँ चुनावका निम्ति बजेट एलोकेसन भएन भन्ने पनि टिप्पणीहरू यता सुने मैले, तर त्यस्तो होइन। स्वाभाविक रूपमा यो हामीले खास गरिकन हाम्रो संवैधानिक प्रबन्ध अनुरूप जब प्रतिनिधि सभा विघटन भयो, संविधानको प्रबन्ध अनुरूप नयाँ सरकार गठनका निम्ति सबै सम्भावनाहरू सकिए र चाहिँ प्रतिनिधि सभा विघटन हुने परिस्थिति निर्माण भयो। प्रतिनिधि सभा विघटन भएर नयाँ निर्वाचनका निमित्त, ताजा जनादेशका निमित्त हामीले चाहिँ मिति निर्धारण गरेर अगाडि बढिसकेको अवस्था छ। यस्तो अवस्थामा हामीले चाहिँ यो खास गरिकन निर्वाचन त एउटा राष्ट्रिय अभिभावकका रूपमा हाम्रा सामने उपस्थित भएकै छ। यो निर्वाचन, आउने निर्वाचनलाई हामी स्वतन्त्र निष्पक्ष ढङ्गले सम्पन्न गर्ने कुरामा सरकारको यथेष्ट ध्यान छ। हामी त्यसका निमित्त पनि हामीले चाहिँ हाम्रो सम्पूर्ण सामर्थ्य परिचालित गर्छौँ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। र निर्वाचनका निमित्त
पनि यो सरकारले यथेष्ट महत्त्व दिएको त्यस बजेटले यथेष्ट महत्त्व दिएको छ। त्यसका निम्ति आवश्यक बजेट विनियोजन गरेको छ भन्ने पनि म यहाँसँग राख्न चाहन्छु। बजेट ल्याउँदा मतदाताहरूमा के प्रभाव पर्छ त्यसतर्फ सरकारको ध्यान छैन। सरकारको ध्यान के कुरामा छ भनेदेखि सरकार हुनुको नाताले यो सरकारको जनताप्रति जवाफदेही छ। यो सरकार जनताप्रति जवाफदेही छ। जनताप्रति राष्ट्रप्रति यो सरकारको जिम्मेवारी छ। त्यो जिम्मेवारी सम्पादन गर्नका लागि, त्यो जिम्मेवारी पुरा गर्नका लागि हामीले यो बजेट लिएर आएका हौँ। त्यस कारणले जनतालाई प्रभावित गर्नका लागि होइन, जनता र राष्ट्रका प्रति यो सरकारको काँधमा जुन अभिभार छ, जुन जिम्मेवारी छ, त्यो जिम्मेवारी पुरा गर्नका निम्ति हामीले यो बजेट लिएर आएका हौँ। त्यो के छ भन्दाखेरि यो पोलिटिकल स्टेटमेन्ट कुनै पनि पोलिटिकल पार्टीका नेताहरूलाई पोलिटिकल कोणबाटै आफ्ना दृष्टिकोणहरू अघि सार्ने, समर्थन गर्ने, विरोध गर्ने, आलोचना गर्ने छुट छ। त्यसैका निम्ति त हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका हौँ। त्यसैका निम्ति त हामीले त्यत्रो के भनेदेखि कुर्बानी र शहादतका साथ यो लोकतान्त्रिक प्रणाली स्थापना गरेका हौँ। त्यस कारणले राजनीतिक दलका नेताहरूले आफ्नो कोणबाट विचार व्यक्त गर्ने कुरालाई म स्वाभाविक मान्छु। तर एउटा के हो भनेदेखि कुनै वक्तव्य, केही नेताहरू कुनै ठाउँमा बसेर वक्तव्य दिएर सरकारको वैधानिकता र सरकारको निरन्तरता खण्डित हुँदैन। सरकार संवैधानिक प्रक्रियाबाट बन्छ, सरकार संवैधानिक प्रक्रियाबाट रिप्लेस हुन्छ र संवैधानिक प्रक्रियाबाट चाहिँ मात्रै चाहिँ सरकार बन्ने वा विस्थापित हुने हुन्छ। त्यस कारणले केही नेताहरू केही ठाउँमा बसेर, एक ठाउँमा बसेर केही स्टेटमेन्ट दिँदैमा यो सरकारको वैधानिकता, यो सरकारको वैधानिक हैसियत त्यो खण्डित हुँदैन, खण्डित भएको छैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। बजेट अहिलेसम्मको निकै लामो छ। अरू बेलामा 1 घन्टा 1.5 घन्टामा सकिने बजेट करिब 3 घन्टासम्म वाचन गरिएको छ र बजेटमा नसमेटेको पक्ष छैन। बजेटले नछोएको कुनै अङ्ग रहेको छैन। सबैलाई छुन खोजेको, सबैलाई खुसी पार्न खोजेको जस्तो देखिन्छ। कार्यान्वयन पक्षको बारेमा प्रश्नहरू रहेका छन् र कतिपय यस्ता बुँदाहरू, यस्ता पक्षहरू पनि जोडिएका छन् जो वर्षौँदेखि, दशकौँदेखि बजेटमा समावेश भएका छन्। कर्मकाण्ड पनि यसले पुरा गरेको छ। यो एउटा यस्तो सरकार हो जुन सरकारले हामी अरूभन्दा अलग हौँ भन्ने कुराको पहिचान दिने अवसर पनि सरकारलाई थियो। तर सरकारले ल्याएको यो बजेट सबैलाई खुसी पार्ने प्रकारको छ र निजी क्षेत्रलाई यसले कसरी समेट्ने, रोजगारी कसरी प्रवर्धन गर्ने, कृषि क्षेत्रबाट उत्पादन कसरी वृद्धि गर्ने र निजी क्षेत्रसँगको साझेदारी कसरी गर्ने, सरकारको सोच के छ, निजी क्षेत्रको यसमा भनाइ के रहेको छ, हामी त्यो कुरा प्रस्तुत गर्दैछौँ। बृहत बजेट आएको छ। यो विशेष परिस्थितिमा आएको बजेट हामीले यति बृहत हुन्छ भनेर हामीले सोचेका थिएनौँ। डाइरेक्ट लाग्यो, हालिदिनु, डाइरेक्टमै छ हामी। अनि खास गरेर अहिलेसम्म सुन्दाखेरि जुन निजी क्षेत्रको मुख्य डिमान्डहरू जुन थिए, खास गरेर उद्योगको लागि कस्ट घटाउने कुराहरू जुन हामीले राखेका थियौँ, त्यो कुराहरू एड्रेस भएको छ जस्तो पनि लाग्छ। हामीले स्टार्टअप्स र साना र मझौला औद्योगिक व्यवसायहरूलाई प्रोजेक्ट फाइनेन्सिङको कुरा एकदम जोरदार तरिकाले उठाएका थियौँ। त्यो पनि माननीय मन्त्रीज्यूले त्यसलाई पनि भन्नुभएको छ कि प्रोजेक्ट नि फाइनेन्स ढिलो राखेर स्टार्टअपले मा फाइनेन्स उपलब्ध हुनसक्छ भन्ने कुरा, यो चाहिँ एकदम सकारात्मक रहेको छ। केही अझ हुन त अब अहिले हामी त्यति डिप गइसकेका छैनौँ, किनभने यो सिद्धिसकेपछि अब यसलाई हामी बृहत रूपमा स्टडी गर्छौँ। तर अहिलेसम्म जति पनि कुराहरू हामीले सुनेका छौँ त्यसले यो निजी क्षेत्र फ्रेन्डली, उद्योग फ्रेन्डली, लगानीलाई अझ पनि प्रोत्साहन गर्ने जस्तो बजेट आएको छ। केही साना कुराहरू जुन मलाई एकदमै उत्साहित गरेको छ, हामीले त्यो डिजलमा ब्याट्री फन्ड नहुने पहिला जुन एउटा
पछिल्लो बजेटमा आएको थियो। त्यो भ्याटको सिद्धान्त विरुद्ध पनि थियो भन्ने कुराहरू हामीले राखेका थियौँ। हामीले यसको लागि पनि आफ्नो आवाज उठाएका थियौँ। मलाई लाग्छ सबै संस्थाहरूले यसको कुरा गरेका थिए र यसपालिको बजेटमा त्यो फेरि पहिला जस्तै अब भ्याटमा पनि क्रेडिट लिन पाउनै सक्ने, त्यसले गर्दाखेरि उद्योगको लागि एउटा राम्रो प्रोत्साहन पनि हुनेछ। अन्य जुन पूर्वाधारहरूको पनि कुराहरू जुन आएको छ, खास गरेर विराटनगर जुन हाम्रो एकीकृत भन्सार जुन छ त्यसमा रेलमा अगर यही वर्ष जोडिने कुरा एकदम सकारात्मक रहेको छ। काठमाडौँको पनि आइसिडी स्टार्ट हुने र यही वर्ष सञ्चालन हुने कुरा एकदमै पोजिटिभ रहेको छ र समग्रमा मलाई लाग्छ विद्युत कन्जम्सन बढाउने पनि जुन नीतिहरू आएको छ, खास गरेर बिजुलीबाट चल्ने गाडी र अन्य पनि विद्युतीय सामग्रीहरूको जुन भन्सार घटेको छ, यसले पक्कै पनि कस्ट घटाउँछ र यसले चाहिँ राम्रो कन्जम्सन, बिजुलीको कन्जम्सन बढाउँछ जस्तो मलाई लाग्छ। समग्रमा चाहिँ बजेटलाई चाहिँ तपाईँले अहिलेसम्म के ऐतिहासिक भन्नुभएको हो? त्यस्तो त अलिकति हामी डिप स्टडी गरिसकेपछि हामी भन्छौँ, तर अहिलेसम्म मैले माननीय मन्त्रीजीको जुन बजेट भाषण सुन्दाखेरि एकदमै पोजिटिभ र निजी क्षेत्र फ्रेन्डली, इन्भेस्टमेन्ट फ्रेन्डली, उद्योग फ्रेन्डली बजेट जस्तो देखिएको छ। हुन त यसमा आधिकारिक धारणा हामी यसलाई अलिकति डिप स्टडी गरेर भोलिसम्म या भोलि या पर्सिसम्म हामी राख्नेछौँ, तर अहिलेसम्म जुन पनि कुरा हामीले सुनेका छौँ त्यसले हामी उत्साहित भयौँ। बजेटको बारेमा थोर बहुत सकारात्मक प्रतिक्रियाहरू आएका छन्। सरकारको काम गर्ने सोचको बारेमा, शैलीको बारेमा चाहिँ थुप्रै प्रश्नहरू आएका छन्। साह्रै राम्रो लेखिएको छ। कार्यान्वयन असाध्यै नराम्रो हुने हो कि मानिसहरूले प्रश्न गरिरहेका छन्। यसभन्दा अगाडि पनि बजेट यस्तै प्रकारको सुन्दर अक्षरहरू समेटेर तयार पारिएको हुने थियो। यसपटक पनि त्यसै गरी सुन्दर अक्षरहरूको खात राखिएको छ। कार्यान्वयन पक्ष कति सबल हुनेछ? यो कोभिडको सङ्कट, यो राजनीतिक सङ्कटको बिचमा पनि 6.5% को आर्थिक वृद्धि दर सरकारले कसरी हासिल गरेछ? प्रश्न त्यहाँनिर पनि उभिएको छ। अहिले जसरी व्यापार घाटा छ, अहिले जसरी राष्ट्रको ऋण छ, हरेक व्यक्तिको थाप्लोमा 52,000 भन्दा बढ्ता, यो 3 वर्षको बिचमा जसरी दोब्बर भयो राष्ट्रको ऋण, जसरी वृद्धि भयो व्यापार घाटा, जसरी वृद्धि भएर रोजगारी, जसरी वृद्धि भएन उद्योग धन्दा कल कारखाना, यसलाई चिर्ने कसरी? बजेटले के भनेको छ? सरकारले कृषिलाई प्राथमिकता दिने भनेको छ, तर कृषिको उपार्जन गर्नको लागि आवश्यक पर्ने रासायनिक मलकै कुरा गरौँ, त्यसलाई प्रत्याभूत गर्ने अथवा त्यसलाई समयमै आपूर्ति गर्ने संयन्त्र के छ? जसरी अघिल्ला बजेटहरूमा भनिने गरिन्थ्यो कि 3 वर्षभित्र रासायनिक मल कारखाना स्थापना गरिनेछ, यसपटक पनि त्यही वाक्य दोहोऱ्याएर परिएको छ। यो वाक्य किन दोहोरिरहन्छ? पञ्चायतकालदेखि आजसम्म राजाको पालामा पनि यही वक्तव्य, अहिले केपी ओलीको पालामा पनि यही वक्तव्य। यसको खास कारण के हो त? प्रश्न यसकारण गरिएको। त्यसैले बजेटको कार्यान्वयनमाथि प्रश्न उठेको छ। कार्यान्वयन भए बजेट सफल भयो भनिनेछ, असफल भए यो के एउटा सुन्दर निबन्धको रूपमा सीमित हुनेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।